ल अब हाम्रो चाहिँ क्लास सुरु गर्न अगाडि अनन्त गुणवान अनन्त भाग्यवान अनन्त प्रज्ञावान भगवान बुद्धको गुणलाई स्मरण गरेर नमो तस्स तीनचोटि वाचन गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्दस्स। अब हाम्रो चाहिँ हैन क्लास सुरु गरौँ। अहिले कक्षा 8 है पर्यटन सदनमा कोभिड प्रथम वर्ष कक्षा 8 को अभिधर्म क्लास हुन लागेको छ। अब हामीले चाहिँ यो तपाईहरुलाई चित्त चैतसिक प्रकीर्णक भनेर तीनटा काण्डको बारेमा पढ्नु पर्छ। त्यसमध्ये चित्त काण्ड हाम्रो सकियो। अहिले चैतसिक काण्डको बारेमा हामीले पढिरहेको हो। चैतसिक 52 प्रकारका चैतसिक है। ती चैतसिकहरु मध्ये पनि हाम्रो के कुन चाहिँ सकिएको भयो सम्झनु भएको छ तपाईहरुले? कुन चैतसिकको बारेमा हामीले पढिसक्यौं? सर्वचित्त साधारण चैतसिक 7 वटा। सर्वचित्त साधारण चैतसिक 7 वटा त्यति मात्र हो? प्रकीर्णक चैतसिक 6 वटा पनि पढिसक्यौं। त्यस्तै अकुशल चैतसिक 14 वटाको बारेमा पनि हामीले पढिसकेका छ है। अब यहाँ चैतसिकमा चैतसिक भनेको के हो त? सबभन्दा पहिले चैतसिक भनेको के हो? सम्झनु भएको छ? चित्तमा उत्पत्ति हुने चित्तमा मिल्ने स्वभाव धर्मलाई चैतसिक भनिन्छ। चैतसिकमा अन्य समान चैतसिक सबभन्दा पहिले आउँछ। अन्य समान चैतसिक भनेको अकुशल चित्तसँग पनि मिल्ने कुशलसँग पनि मिल्ने चैतसिकलाई अन्य समान चैतसिक भनेर भनिन्छ। अनि अन्य समान चैतसिक पनि सबचित्त साधारण चैतसिक र प्रकीर्णक चैतसिक भनेर दुई प्रकारका छन्। सबचित्त साधारण चैतसिक भनेको सबै चित्तसँग समान रूपले मिल्ने चैतसिकलाई सर्वचित्त साधारण चैतसिक भनिन्छ। यो चाहिँ 7 वटा छन्। फस्स वेदना संज्ञा चेतना एकग्रता जीवित इन्द्रिय मनसिकार भनेर यो सर्वचित्त साधारण चैतसिक 7 वटा भयो। सबै चित्तसँग मिल्छ है। त्यही भएर 89 यहाँ राखेको। विस्तृत रूपमा भए 121। अनि पकिनक चित्त चाहिँ सर्वचित्त साधारण चैतसिक जस्तै सबै चित्तसँग समान रूपले चाहिँ मिल्दैन है। यो मिसिएर मिल्छ, मिसिएर। यो कुरा चाहिँ पछि संप्रयोग नयाँ पढ्ने बेलामा थाहा हुन्छ। यो प्रकीर्णक चैतसिक चाहिँ 6 वटा छन्। वितर्क विचार अधिमोक्ष वीर्य पीति छन्द। अनि त्यसपछि अकुशल चैतसिक। अकुशल चैतसिक भनेको चाहिँ कस्तो चैतसिक हो त भन्दाखेरि दोष सहित भएर है अनि मनलाई नराम्रो बनाइदिने चैतसिकलाई अकुशल चैतसिक मनलाई नराम्रो बनाइदिने। अब यहाँ चाहिँ यो अकुशल चैतसिक 14 वटा छन्। मोह ऐरिक अनोटप्प उद्धत्स 4 वटा। यसलाई चाहिँ सर्व अकुशल चैतसिक सर्व अकुशल साधारण चैतसिक भनिन्छ है। यी 4 वटा चैतसिकहरू सबै अकुशलसँग मिल्छ। त्यसैले सर्व अकुशल साधारण चैतसिक। अनि यो लोभ दिठि मान यसलाई लोभ ट्रिक पनि भनिन्छ। लोभसँग सम्बन्धित यो तीनटा भयो। अनि द्वेष दोष ईर्षा मत्सर्य कुकुच्च यसलाई दोष चतुष्क पनि भनिन्छ। यो द्वेषको ग्रुप भयो यो है। अनि अर्को ठिन मिड यो चाहिँ यो दुईटा एक जोड ठिन मिल्यो। ठिन र मिड सँगसँगै उत्पन्न हुन्छ सँगसँगै विनाश हुने। अनि विचिकित्सा भनेर यसरी अकुशल चैतसिक 14 वटा छन्। अब आज हामीले पढ्ने चाहिँ कुन वटा भन्दाखेरि शोभन चैतसिक। शोभन भनेको
अकुशलको ठिक्क विपरीत चाहिँ दोष रहित भएर चित्तलाई शोभायमान गरिदिने चैसिकलाई शोभन चैसिक भनिन्छ। चित्तलाई शोभायमान गरिदिने, चित्तलाई झलमल गरिदिने चैसिकलाई शोभन चैसिक। नेपाल भाषाबाट भए मनै त झझ मज ढ्याका बिगु चैसिक, झझ ढ्याका बिउ चैसिक। जिउ मन त झझ ढ्याका बिउ चैसिक है, शोभन चैसिक है। अब तपाईहरुले चाहिँ किताब पनि हेर्नु भएको भए, मोबाइलमा हेर्नेहरूलाई यो अक्षर सानो हुन सक्छ, तपाईहरुले बुक पनि हेर्न सक्नुहुन्छ। तपाईहरुको त्यो अबिटरमा किताब छ नि, अबिटरमा अर्थ संग्रह 25 पेज। गुरुमा किताबमा यसरी पोइन्ट वाइज छैन। यो त छैन, अब पछि उ आउँछ नि, यो चार्ट त छैन है। त्यसको बारेमा व्याख्या पनि छैन, हल्का व्याख्या त छैन, एक एक लाइन छ हैन, त्यो एक एक लाइनलाई अब व्याख्या गरेर देखाउने पर्यो नि है। जे होस्, जो चाहिँ शोभन चैसिक भनेको के भयो, दोष रहित भएर चित्तलाई शोभायमान गरिदिने चैसिकलाई शोभन चैसिक भनिन्छ। अस्ति पनि मैले एकचोटि भनिसकेँ, चित्तलाई राम्रो नराम्रो छुट्याइदिने केले हो, चैसिकले है। चित्तलाई राम्रो नराम्रो भनेर छुट्याइदिने चाहिँ चैसिकले हो भनेर अस्ति पनि मैले एकचोटि भनिसकेँ है। चित्त भनेको त कस्तो रे, उदाहरणमा कुनै रंग नमिसिएको सफा पानी जस्तै हो। अनि सफा पानीमा रातो रंग हाल्यो भने रातो पानी भनेर हुन जान्छ, पहेँलो रंग हाल्यो भने पहेँलो पानी, त्यसरी भए जस्तै नै हैन। चित्तमा पनि अकुशल चैसिक मिल्यो भने अकुशल चित्त, शोभन चैसिक मिल्यो भने चाहिँ शोभन चित्त भनेर हुन्छ। त्यसैले चित्तलाई राम्रो नराम्रो छुट्याइदिने चैसिकले हो भनेर यो चाहिँ राम्ररी बुझ्नु पर्यो। ल अब त्यही शोभन चैसिकहरूको बारेमा अब एउटा एउटा गर्दै पढ्दै जाउँ है। अब त्यो उदाहरण त्यस्तो त किताबमा, यो 8 क्लासको किताबमा त छैन हैन। 7 क्लासमा विस्तृत रूपमा तपाईले पढ्न त पढ्नु भइसक्यो है। ल अब मैले चाहिँ यहाँ देख्नु भएको छ है, शोभन चैसिक 25 वटा। शोभन चैसिक 25 वटामा पनि सबभन्दा पहिले शोभन साधारण चैसिक 19 वटा भनेर देखाइराखेको छ। त्यो 19 वटाको पाली सद्धा, सटी, हिरी, ओटपङ, अलोभो, अडोसो, टट्र मज्ज टट्टा, काय पसढी, चित्त पसढी, काय लहुटा, चित्त लहुता, काय मुडुटा, चित्त मुडुटा, काय कम्मन्यता, चित्त कम्मन्यता, काय पागुन्यता, चित्त पागुन्यता, कायु जुकटा, चित्तु जुकता, चेटी, एकुनविसटी में चेतसिका शोभना साधारणा नाम भनेर यसरी शोभन साधारण चैसिक 19 वटालाई देखाएको यो पाली भयो। एकुनविसटी में लाई एकुनविसटी इमे भनेर पदच्छेद गर्ने। एक उन्नविसटी, विसटी भनेको 20 भयो, एक भनेको 1, उन्न भनेको कम, 1 कम 20 भनेकै 19 वटा भयो नि न। इमे यी चैसिकहरू शोभन साधारण नाम, शोभन चित्तहरू सबैसँग समान रूपले मिल्ने चैसिक भनेको भयो है यो। ल अब यसलाई मैले यहाँ पोइन्ट पोइन्ट गरेर देखाएको छु। यो अलिकति एउटै प्याराग्राफमा भएकोले गुच्चुमुच्चु भइरहेछ है अलिकति, त्यसैले यहाँ एउटा एउटा गरेर यहाँ हेर्नुहोस्। शोभन साधारण चैसिक 19 वटा। श्रद्धा, बुद्ध आदि असल आरमणमा संप्रयुक्त धर्मलाई सफा गर्ने श्रद्धा चैसिक। बुद्ध आदि असल आरमणमा, अब यहाँ आदि भन्नाले
धर्म संग अनि कर्म कर्मफल भव यस्तोलाई लिनुपर्छ सड्डेय वस्तु भनिन्छ त्यस्तोलाई त्यो सबै असल आर्मन भयो अनि संप्रयुक्त धर्मलाई भनेको यहाँ चित्त यो श्रद्धासँग मिल्ने चित्त चित्त त्यस्तै अरु चैसिकहरू पनि छन् त्यसलाई सफा गर्ने भनेको यो सफा भन्दा पनि प्रसन्न गर्ने भन्दाखेरि झन् राम्रो जस्तो छ है धर्मलाई प्रसन्न गर्ने श्रद्धा चैसिक गरे भगवान बुद्धको मूर्ति देख्यो भने हाम्रो मन प्रसन्न हुन्छ त्यो प्रसन्न गरिदिएको यो श्रद्धाले हो त्यस्तै धर्मको कुरा सुन्ने बेलामा उपदेशहरू सुन्ने बेलामा पनि मन प्रसन्न हुन्छ है त्यस्तै भगवान बुद्धको गुणलाई सम्पूर्ण क्लेशबाट मुक्त हुनु भएको भगवान बुद्ध भनेर उहाँको गुणलाई सम्झ्यो भने पनि हाम्रो मन प्रसन्न हुन्छ यो प्रसन्न गराइदिएको केले त भन्दाखेरि श्रद्धाले है श्रद्धाले गराइदिएको त्यसैले यहाँ यो मन प्रसन्न हुने विषयमा अर्थकथाचार्यहरूले कस्तो उपमा दिइरहेको छ त भन्दाखेरि फोहोर पानीमा पहिलेको जमानामा भए माणिक्य रत्न भनेर छ यो चक्रवर्ती राजाको रत्न माणिक्य रत्न त्यो माणिक्य रत्नलाई फोहोर पानीमा राखिदियो भने के हुन्छ भन्दाखेरि फोहोरहरू सबै तल ठिग्रिएर हैन अनि पानी स्वच्छ सफा हुन्छ पोखरीको फोहोर पानीमा हैन यो माणिक्य रत्न राखिदियो भने फोहोर सबै तल ठिग्रिएर पानी अनि शुद्ध स्वच्छ हुन्छ अहिलेको जमानामा त माणिक्य रत्न छैन चक्रवर्ती राजाको त्यसैले फिटकिरीसँग पनि दाज्न सकिन्छ फोहोर पानीमा फिटकिरी राखिदियो भने फोहोर सबै तल गएर अनि पानी सफा हुन्छ त्यो उदाहरण जस्तै नै हाम्रो मनमा पनि श्रद्धा उत्पन्न भयो भने है मनमा उत्पन्न हुने यो जुन हाम्रो मनलाई फोहोर गरिदिने दूषित गरिदिने क्लेशहरू हो त्यो क्लेशहरू सबै हटेर अनि मन प्रसन्न हुन्छ है त्यसैले यो श्रद्धा भए मात्रै हामीले श्रद्धाको अर्को चाहिँ अर्थ कसरी पनि दिन सकिन्छ भन्दाखेरि विश्वास गर्ने पनि भन्ने पनि अर्थ छ है यसमा कर्म फललाई विश्वास गर्ने राम्रो काम नराम्रो काम भनेर छ राम्रो काम गर्यो भने राम्रै नतिजा पाउँछ प्रतिफल पाउँछ नराम्रो गर्यो भने नराम्रै दुःख र प्रतिफल भोग्नु पर्छ भनेर यसरी विश्वास गर्ने त्यो पनि श्रद्धा नै हो अनि त्यसरी कर्म फलमा विश्वास गर्यो भने हामीहरूले के गर्छ त भन्दाखेरि नराम्रो पाप कर्मबाट अलग हुन्छ राम्रो कुशल कर्म गर्ने हुन्छ अनि श्रद्धा भएको कारणले गर्दाखेरि हामीले दान धर्म गर्छ हैन शीललाई पालन गर्छ ध्यान भावना अभ्यास गर्छ त्यसैले श्रद्धालाई विभिन्न उपमा दिएर ग्रन्थमा देखाइराखेको छ श्रद्धा हठो श्रद्धा भनेको हात जस्तै जसरी हातले आफूलाई मनपर्ने राम्रो राम्रो चिज वस्तु टिपेर लिन सक्छ त्यसैले नै श्रद्धा भयो भने विभिन्न प्रकारको कुशल कार्यहरू गर्न सकिन्छ त्यस्तै श्रद्धालाई बिउसँग पनि दाजेको छ है श्रद्धा बीजो भनेर बीज भनेको बिउ जसरी माटोमा बिउ रोपिदियो भने अनि त्यो बियाबाट अथवा बिउबाट तलतिर जरा निस्कन्छ माथि चाहिँ अंकुर पलाएर हैन पछि डाँठ अनि विभिन्न हाँगा बिङ्गा भएर पछि छिपेको अवस्थामा फल फल्छ त्यही भने जस्तै नै श्रद्धा भयो भने के हुन्छ त भन्दाखेरि यो शील रूपी हैन जरा शीललाई उसले शुद्ध रूपले पालन गर्छ अनि समर्थ विपस्ना ध्यान भावना रूपी माथिको अंकुर यो डाँठ हाँगा बिङ्गा जस्तै यो समर्थ विपस्ना हैन ध्यान भावना पनि अभ्यास गर्छ अनि ध्यान मार्ग फल रूपी फल फल्छ त्यस्तै श्रद्धालाई धन
सड्डिड विटङ प्रिसस सेठङ श्रद्धा भनेको धन पनि हो धन उडानको लागि भनौँ न यो सुपर मार्केट त्यस्तो जानको लागि डिपार्टमेन्ट स्टोर जानको लागि हामीलाई आफूलाई मनपर्ने चिज किन्नु पर्यो भने पैसा चाहिन्छ कि चाहिँदैन पैसा भएन भने हामीले कुनै चिज वस्तु किन्न सकिँदैन नि त्यसरी नै धन भए मात्रै हैन आफूलाई मनपर्ने चिज वस्तु किन्न सकिन्छ यो उडानमा जस्तै श्रद्धा रूपी धन आफूमा भयो भने हामीले दानशील भावना कुशल कार्य गर्न सकिन्छ अनि त्यसरी गरेको कारणले गर्दाखेरि मनुष्य सुख देव सुख निर्वाण सुख अथवा मनुष्य सम्पत्ति देव सम्पत्ति अनि निर्वाण सम्पत्ति प्राप्त गर्न सकिन्छ है ल यति भए पुग्छ यो श्रद्धाको बारेमा अनि अर्को सती भनेको बुद्ध आदि असल आरमणमा संप्रयुक्त धर्मलाई स्मरण गराउने स्मृति चैसिक यो बुद्ध गुणलाई स्मरण गराउने धर्म गुणलाई स्मरण गराउने अनि अर्को चाहिँ यो राम्रो काम कुराहरू सबै राम्रो काम आफूले गरेको राम्रो काम कुरा स्मरण गराउने काम कसले गर्छ त भन्दाखेरि स्मृतिले है अब यसमा चाहिँ उडान के दिइरा छ भन्दाखेरि राजाको हैन भण्डागार कोषलाई हेर्ने है भण्डागार भनेको अब कोषाध्यक्ष जस्तै भयो नि राजाको भण्डारेलाई भनेको भयो भण्डारेले दिनदिनै राजालाई धन सम्पत्ति विवरण सुनाएर सम्झाइदिए जस्तै तपाईको ढुकुटीमा यति सम्पत्ति छ क्यास नगद यति छ सुन यति छ चाँदी यति छ भनेर स्मरण गराए जस्तै अब संघ संस्थामा भए कोषाध्यक्ष जस्तै भन्नु पर्यो हैन भोजनको लागि कोष यति छ अथवा कुनै काम गर्नको लागि मर्मत सम्भारको लागि यति चाहिँ कोषमा छ भनेर सम्झाइरहेको हुन्छ नि त्यसरी अब यो चाहिँ आफूले गरिसकेको कुशल कार्यहरू है कुशल कार्यहरूलाई सम्झने नराम्रो काम कुराहरू सम्झनेलाई स्मृति भन्दैन राम्रो काममा भए पहिले आफूले दान गरेको बिहारमा दान गरेको वृद्धाश्रममा दान दिएको अथवा विद्यालय निर्माण कार्यमा दान दिएको अग्नि पीडित भूकम्प पीडित इत्यादिहरूलाई सहयोग गरेको यस्तो कुरालाई हैन सम्झने त्यो पनि स्मृति नै हो यो राम्रो कुरालाई सम्झेको भयो नि यसलाई पाली भाषाबाट भए चागानो स्मृति भनिन्छ दान दिइसकेपछि फेरि सम्झने गर्यो भने हामीलाई पुण्य हामीमा झन्झन पुण्य वृद्धि भएर जान्छ दान दियो सकियो त्यस्तो होइन आफूले दिएको गरेको पुण्यलाई फेरि सम्झ्यो भने कुशल पुण्य झन्झन वृद्धि हुँदै जान्छ है त्यसैले सम्झने भनेकै स्मृति भयो अनि पछि गर्ने काम कुरालाई सम्झने पनि स्मृति नै हो अब जन्मदिनको उपलक्ष्यमा बिहारमा गएर दान दिनेछु है शील पालन गर्नेछु एक दिन ध्यान बस्नेछु भनेर यसरी स्मरण गर्ने पनि स्मृति नै हो अनि वर्तमान समयमा होस राख्ने जस्तो कि यो शील नबिगर्ने गरिकन पालन गर्नको लागि होस राख्ने यो पनि स्मृति हो अब ध्यान भावना अभ्यास गरिरहेको भए हैन हरक्षण हरपल यो भाविता क्रम टुट्न नदिनको लागि होस राख्ने भयो यो पनि स्मृति नै हो इंग्लिशबाट भए रिमेम्बर हैन स्मरण गर्ने यो स्मृति नै भयो अनि अर्को माइन्डफुल पनि भनिन्छ नि ध्यान भावना अभ्यास गर्ने बेलामा भए माइन्डफुल भन्छ हैन यसरी चाहिँ स्मृतिलाई हामीले बुझ्नुपर्छ है अनि यो पहिले चाहिँ आफूहरू हैन बगैँचामा घुम्न गएको रमाइलो गरेर पिकनिक मनाएको त्यस्तै आफन्तहरूलाई सम्झिराख्ने त्यसलाई चाहिँ स्मृति भन्दैन त्यो चाहिँ संज्ञा हो है हामीलाई चाहिँ जुनसुकै क्षेत्रमा पनि यो स्मृति चाहिन्छ स्मृति भएन भने
कामकाजहरू बिग्रन सक्छ। यो भयो सती। अर्को चाहिँ हिरी। हिरी भनेको काय दुश्चरित्रादि देखेर लाज मान्ने हिरी चाहिँ सिक। देखेर भनेकोलाई यो देखेर भनेको भन्दा पनि काय दुश्चरित्र आदि है गर्नलाई लाज मान्ने भन्दाखेरि झन् राम्रो हुन्छ है। काय दुश्चरित्र आदिमा अब आदि के लिने त? यहाँ आदि भनिरहेछ, काय दुश्चरित्र भनिसकेको छ। के लिनु पर्ला? वची दुश्चरित्र, मनो दुश्चरित्र है। अस्ति तपाईहरुलाई काय वची त मिलाउनु भयो, मनो दुश्चरित्र बिर्सनु भएको। अहिले त सम्झनु भयो होला नि है? सम्झनु भयो मनो दुश्चरित्र? सम्झे गुरुमा। के हो? वची दुश्चरित्र, मनो दुश्चरित्र। काय दुश्चरित्र 3 वटा, वची दुश्चरित्र 4 वटा, मनो दुश्चरित्र 3 वटा। काय दुश्चरित्र 3 वटा अस्ति मिलाउनु भयो, वची दुश्चरित्र 4 वटा पनि मिलाउनु भयो, मनो दुश्चरित्र अस्ति बिर्स्या थियो। अहिले सम्झनु भयो? अर्काको धन सम्पत्तिमा लोभ गर्ने, अविद्या, अर्काको विनाशको कामना गर्ने, व्यापार, गलत धारणा, मिथ्या दृष्टि हैन, यो मनबाट गरिने दुश्चरित्र। त्यस्तो चाहिँ गर्नको लागि लाज मान्ने स्वभाव हिरी चाहिँ सिक। लजाउनेलाई भनेको पापदेखि लजाउने, पाप गर्नलाई लजाउने स्वभावलाई चाहिँ हिरी भनेर भनिन्छ। यो आत्मगौरव राख्ने व्यक्तिमा हिरी उत्पन्न हुन्छ है। आफूले आफूलाई गौरव राख्ने। पाप गर्नु मूर्खहरूको काम हो, म जस्तो सत्पुरुषले काम गर्नु हुँदैन भनेर आफूले आफूलाई गौरव राख्नाले हिरी उत्पन्न हुन्छ। म जस्तो परियति परिराखेकोले पाप गर्नु हुँदैन है, अभिधर्म परिराखेकोले पाप गर्नु हुँदैन, ध्यान भावना अभ्यास गरिसकेकोले पाप कर्म गर्नु हुँदैन भनेर यसरी चाहिँ हैन आफूलाई चाहिँ यो गौरव राख्न सक्यो भने हिरी उत्पन्न हुन्छ। पाप कर्म गर्दैन। अब यहाँ चाहिँ यो सभा समारोहमा बोल्नलाई लजाउने, त्यसलाई हिरी भन्छ होला? त्यो हिरी है, बोल्नलाई आँट नभएको, बोल्नलाई डराउने, त्यस्तो भनेको हैन। लाज लजाउने, डराउने भनेको एक प्रकारको त्यो द्वेष। त्यसैले चाहिँ यो लाज मान्ने कस्तो ठाउँमा लाज मान्ने? काय दुश्चरित्र, वची दुश्चरित्र, मनो दुश्चरित्र गर्नको लागि लाज मान्नेलाई पनि मात्र हिरी भनिन्छ है। अनि वटप्प चाहिँ सिक चाहिँ काय दुश्चरित्र आदि देखेर डराउने अत्रपा चाहिँ सिक। वटप्प भने नै हुन्छ यो अत्रपा भन्दाखेरि कस्तो कस्तो। वटप्प चाहिँ सिक भनेकै राम्रो है। यो चाहिँ काय दुश्चरित्र अघि जस्तै वची मनो दुश्चरित्र यहाँ लिनु पर्यो। यो गर्नको लागि, पाप कर्म गर्नको लागि हैन, डराउने है, डराउने स्वभाव। अरूलाई वटप्प चाहिँ कसरी उत्पन्न हुन्छ त भन्दाखेरि अरूलाई गौरव राख्ने व्यक्तिमा चाहिँ वटप्प उत्पन्न हुन्छ अरे। प्रज्ञावानहरूले निन्दा गर्ला अथवा पाप कर्म गर्यो भने आमा बुबा गुरु आचार्यलाई समेत चाहिँ नराम्रो होला भनेर पाप गर्नलाई डराउने। बुझ्नु भयो है? अथवा यो नराम्रो काम गर्यो भने विभिन्न प्रकारको भयसँग सामना गर्नुपर्छ। भय भनेको चाहिँ के हो भन्दाखेरि अटानुवाद भय भनेर छ नि, आफूले आफूलाई आरोप लगाउने, म पापी हुँ, म दुराचारी भ्रष्टाचारी भनेर आफैले आफैलाई आरोप लगाउनेलाई अटानुवाद भय भनेर भनिन्छ। अनि परानुवाद भय भनेको अरूले निन्दा गर्ला भनेर डराउनेलाई परानुवाद भय भनिन्छ है। अनि तेस्रो चाहिँ दण्ड भय। नराम्रो काम गर्यो भने दण्ड सजाय पनि भोग्नु पर्ने हुन्छ नि। त्यसैले त्यसलाई त्यस्तोदेखि डराउनेलाई दण्ड भय भनिन्छ। अनि दुर्गति भय भनेको नराम्रो पाप कर्म गर्यो भने मरेपछि दुर्गतिमा पतन हुनुपर्ने हुन्छ। यो 4 प्रकारको भय।
देखि डराउने है। अनि त्यस्तो डरायो भने डराएको व्यक्तिले त पाप कर्म गर्दैन नि। यो हिरी र वटप दुईवटा है, यो दुईवटा धर्मलाई चाहिँ यो दुईटा धर्म सत्पुरुष धर्म 7वटा छ नि, त्यसभित्र पनि पर्छ है, यो अन्तर्गत पर्छ। सज्जनहरूको धर्म, सज्जन सत्पुरुषहरूले यो उत्पन्न गर्ने स्वभाव धर्म भएको हुनाले यसलाई सप्त सत्पुरुष धर्म पनि भनिन्छ। सज्जन सत्पुरुषहरूले मन पराउने धन भएकोले यसलाई सप्त सत्पुरुष धन अन्तर्गत पनि समावेश गरिराखेको छ। अनि यो दुईटा धर्म भएको कारणले गर्दाखेरि लोक रक्षा भइराखेको हुनाले, यो लोकलाई रक्षा गर्ने हुनाले यस दुईटालाई लोकपाल धर्म भनेर पनि भनिन्छ है। अनि यो दुईटा भयो भने पाप कर्मबाट अलग हुने हुनाले यो मनोवृत्तिलाई शुद्ध स्वच्छ गरिदिने हुनाले चाहिँ यो दुईटा धर्मलाई शुक्ल धर्म पनि भनिन्छ। पाली भाषाबाट भए शुक्ल, संस्कृतिकरण गर्दाखेरि शुक्ल धर्म है। अनि देव धर्म पनि भनिन्छ। देवताहरू जस्तै एकदम प्रभासित हुने हुनाले देव धर्म, यसरी विभिन्न नाम दिइरहेको छ। अब यो भयो हिरी र वटप। अनि अर्को अलोभ, आरमनमा नटासिने अलोभ चाहिँ सिक, नटासिने है, अट्याच नहुने। लोभको विपरीत स्वभाव, लोभ चाहिँ पञ्चकाम गुणमा हैन, राम्रो राम्रो विषय वस्तु, इष्ट आरमन, मनपर्ने खाले आरमन विषय वस्तु भयो भने टाँसिने, आसक्त हुने स्वभाव हुन्छ। गमले टाँसे जस्तै टाँसिने स्वभाव। अलोभ चाहिँ ठिक्क विपरीत, नटाँसिने स्वभाव। यो पोखरीमा फुलिरहेको कमलको फुल हिलोबाट अलग भए जस्तै नै आरमनमा नटाँसिने स्वभावलाई अलोभ भनिन्छ। यो अलोभ भएको व्यक्तिलाई अलोभी, लोभ भएको व्यक्तिलाई लोभी। यो लोभी र अलोभी हरेक क्षेत्रमा फरक हुन्छ। लोभी व्यक्तिले धन सम्पत्ति कमाउँदाखेरि धार्मिक पूर्वक है, लोभी व्यक्तिले चाहिँ धन सम्पत्ति कमाउने बेलामा धार्मिक पूर्वक होस् या अधार्मिक पूर्वक चाहिँ सम्पत्ति कमाउँछ, जति भए पनि सन्तोष हुँदैन। आफूसँग नभएकोलाई चाहिँ चाहना गर्छ, भएकोलाई मेरो मेरो भनेर आसक्त हुन्छ, कसैलाई पनि दिन सक्दैन। अन्तमा त्यही सम्पत्तिमा आसक्त भएर अनि प्रेत योनिमा प्रेत भएर उत्पन्न हुन जान्छ। अलोभी व्यक्ति भयो भने त्यसको विपरीत, अलोभी व्यक्तिले कहिले पनि अधार्मिक पूर्वक धन सम्पत्ति कमाउँदैन। उसले सम्पत्ति कमाउने बेलामा धार्मिक पूर्वक मात्र कमाउँछ, पञ्चकाम गुणको पछि पछि लाग्दैन है। भएको सम्पत्तिमा पनि एट्याच हुँदैन, आसक्त हुँदैन। अनि आफ्ना भएको सम्पत्ति हैन, त्यसलाई चाहिँ परिवारको लागि, आफन्तहरूको लागि, अनाथ गरिबहरूका लागि, अथवा भनेको मतलब अरूको लागि पनि प्रयोग गर्छ। दान दिने बेलामा पनि एकदम स्वतन्त्र रूपले दान दिन्छ, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ त्यस्तो चाहिँ गर्दैन है। अनि निर्धक्क भएर त्याग गर्ने बानी हुन्छ यो अलोभीहरूमा। यो भयो अलोभ भयो भने हैन, त्यस्तो अलोभ भयो भने अघि भने जस्तै एकदम यो विषय वस्तुमा आसक्त हुँदैन, त्यसैले उसले चाहिँ स्वतन्त्र रूपले दिएर अरूलाई सहयोग गर्छ। अनि अडोस, अडोस कडा नभएको नबिगार्ने अडोस चाहिँ द्वेषको विपरीत स्वभाव है। द्वेषले चाहिँ मनलाई कडा गरिदिन्छ नि है, कडा बनाइदिन्छ अनि बिगाड्छ पनि। द्वेषले बिगाड्छ। द्वेषले आफ्नो आधार भएको चित्त, चैसिक, रूप धर्मलाई विनाश गरिदिन्छ। द्वेषको बारेमा तपाईहरुले अस्ति पढ्नु भइसक्यो है। यो चाहिँ के हो? अद्वेष भनेको द्वेषको विपरीत स्वभाव। द्वेषले आफ्नो आधार भएको चित्त, चैसिक, रूप धर्मलाई विनाश गर्छ। उपमाको लागि भनेर अस्ति यो जसरी
हैन आगोले आफ्नो आधार भएको दाउरालाई बालिदिन्छ नि त्यस्तै नै द्वेषले पनि विनाश गरिदिन्छ त्यसैले यो अद्वेष द्वेषको विपरीत हैन विपरीत चाहिँ नरम स्वभाव हुन्छ विषय वस्तुमा मन नरम भएर झुक्ने स्वभाव हुन्छ अनि अद्वेष भयो भने सहन पनि सक्छ रिसको सट्टा मैत्री राख्न सक्छ त्यसैले यो मैत्रीले चाहिँ यो द्वेष अग्निलाई शान्त गरिदिन्छ मैत्री उत्पन्न भयो भने रिस शान्त भएर जान्छ त्यसैले यो मैत्री भनेको अद्वेष चैतसिक नै हो तर सबै अद्वेष चाहिँ मैत्री होइन है सबै अद्वेष चाहिँ मैत्री होइन फेरि अद्वेष भनेर यो बुद्ध पूजा गर्ने बेला धर्म श्रवण गर्ने बेलामा अहिले नै यो अभिधर्म पढिराख्नु भएको छ तपाईहरुले हैन यो क्लास लिइरहेको बेलामा यो त मैत्री होइन नि मैत्री उत्पन्न भइरहेको छैन नि तपाईहरुमा यो चाहिँ अद्वेष चैतसिक मात्र हो है अनि यो द्वेष नभएको व्यक्तिहरुको हैन मन चाहिँ शान्त शीतल हुन्छ अरूले कडा वचनले गाली गरे पनि सहने स्वभाव हुन्छ झन् उल्टो उसैलाई नै मैत्री भाव समेत राख्न सक्ने हुन्छ अद्वेषी व्यक्तिको स्वभाव चाहिँ कस्तो हुन्छ भनेर ग्रन्थमा देखाइराखेको छ त भन्दाखेरि चन्द्रमा जस्तै शिष्ट सौम्य विनम्र हुन्छ भनेर भनिरहेछ अनि त्यो नरिसाउने भएको हुनाले यौवनले पनि सम्पन्न हुन्छ रिसाहरू चाँडै नै छिप्छ नि छिपेको जस्तो हुन्छ है तर यो रिस नउठ्नेहरू नरिसाउनेहरू चाहिँ एकदम कलिलो भइरहेको हुन्छ त्यसैले यौवनले सम्पन्न हुन्छ रे यो भयो अद्वेष चैतसिक अब अर्को टट र मज्ज टट्टा चैतसिक यो त्यो आरमणमा सम्प्रयुक्त धर्मलाई उपेक्षा गराउने तत्र मध्यस्थता चैतसिक यो त्यो आरमणमा भनेको विभिन्न विषय वस्तुहरूमा सम्प्रयुक्त धर्मलाई भनेको चित्तलाई चित्त विशेष गरेर चित्त अनि त्यो चित्तसँग अरू चैतसिकहरू पनि मिलिरहेको हुन्छ अब त्यसमा भनौँ न सर्वचित्त साधारण चैतसिकहरू मिलिरहेको हुन्छ स्पर्श वेदना हैन स्पर्श वेदना इत्यादि चैतसिकहरू ती धर्मलाई उपेक्षा गराउने भनेको के त भन्दाखेरि अब स्पर्श भए हैन चित्तको स्वभाव चाहिँ आरमणलाई जाने स्वभाव स्पर्शको स्वभाव चाहिँ आरमणलाई स्पर्श गर्ने स्वभाव छ वेदनाको अनुभव गर्ने स्वभाव त्यो चाहिँ आफ्नो त्यो काम भयो चैतसिकहरूको काम है अनि ती चाहिँ यो चित्त चैतसिक धर्मलाई आफ्नो काम गर्नको लागि हैन धेरै पनि होइन थोरै पनि होइन मध्यस्थ रूपले प्रतिष्ठित गर्ने काम चाहिँ यो तत्र मज्ज टट्टाले गर्छ है त्यसैले तत्र मज्ज टट्टा भनेको के त भन्दाखेरि स्पर्श गर्नु अनुभव गर्नु आदि काममा रे सम्प्रयुक्त धर्मलाई धेरै पनि होइन थोरै पनि होइन मध्यस्थ रूपले प्रतिष्ठित गर्ने धर्मलाई नै तत्र मज्ज टट्टा भनेर भनिन्छ बुझ्नुभयो है यो चतुर्ब्रह्म विहारमा भए मैत्री करुणा मुदिता उपेक्षा भनेर छ नि त्यो उपेक्षा पनि यो तत्र मज्ज टट्टा चैतसिक नै हो अनि अर्को चाहिँ काय प्रसद्धि चैतसिकको शान्त हुने स्वभाव भएको काय प्रसद्धि चैतसिक अनि चित्त प्रसद्धि सँगै पढौँ है यो एउटा चाहिँ चैतसिकको अर्को चाहिँ चित्तको चित्त प्रसद्धि चित्तको शान्त हुने स्वभाव भएको चित्त प्रसद्धि हाम्रो चित्त कहिले चञ्चल हुन्छ त शान्तको विपरीत चञ्चल भयो नि हैन के भयो भने चञ्चल हुन्छ होला कुन चैतसिक भयो भने चञ्चल हुन्छ हाम्रो चित्त अब अकुशल चैतसिक पढ्नु भइसकेन नि तपाईहरुले उद्धत चैतसिक भनेर पढ्नु भयो हैन हजुर त्यो उद्धत चैतसिक उत्पन्न भयो भने मन अशान्त हुन्छ है त्यसैले मनलाई अशान्त गरिदिने चाहिँ औदित्य हो
औडिटे मात्र होइन कि अरू पनि छन्, अरू अरू क्लेशहरू छन्। क्लेश उत्पन्न भयो भने औडिटे चाहिँ मुख्य भयो, त्यो प्रमुख। अर्को क्लेशहरूले गर्दाखेरि हाम्रो मन चाहिँ चञ्चल भइरहेको हुन्छ। अनि जब चाहिँ त्यो औडिटे इत्यादि हटेर जान्छ अनि यो हाम्रो चित्त चैसिकहरू शान्त हुन्छ। अब यहाँ काया पसड्डीमा होइन, काय भनेको शरीरलाई भनेको होइन है, यहाँ चैसिकलाई भनेको, यो चाहिँ हामीले बुझ्नुपर्छ। काय पसड्डीमा काय भनेर शरीरलाई भनेको होइन, चैसिकलाई भनेको हो। एउटा चैसिक शान्त हुने, अर्को चाहिँ चित्त शान्त हुने स्वभाव। त्यसैले चित्त चैसिकलाई अशान्त गर्ने औडिटे प्रमुख भएको क्लेश शान्त हुनुलाई नै यो काय प्रशब्दी चित्त प्रशब्दी भनेर भनिन्छ। अनि यो मन शान्त भयो भने त्यसको प्रभाव त शरीरमा पनि पर्न जान्छ नि। यो विशेष गरेर ध्यान भावना अभ्यास गर्ने बेलामा प्रकट भएर आउँछ। अभ्यस्त भइसकेपछि शरीर र मन दुइटै शान्त शीतल भइराख्ने है। यो भयो काय पसडी चित्त पसडी। अर्को चाहिँ काय लौटा चित्त लौटा। लौटा भनेको हलुको हुनेलाई भनेको है। लौटा हलुक। अब गरौँ केले गर्दा हुन्छ होला? चित्त चैसिकहरू गरौँ हुने केले भन्दाखेरि ठिन मिद्द भन्ने आलस्यपन उत्पन्न भयो भने शरीर मन दुइटै गरौँ हुन जान्छ। चित्त चैसिक यो ठिन मिड्डले गर्दाखेरि हैन गरौँ हुन्छ। अनि त्यस्तो हटेर गयो भने चाहिँ मन हलुका हुन्छ। यो मन हल्का हुने कहिलेकाहीँ दान दिने बेलामा पनि हुन्छ। दान दिने बेलामा खुसी भएको कारणले गर्दाखेरि प्रीति उत्पन्न भएर पनि हल्का हुन जान्छ है। त्यसरी ध्यान भावना अभ्यास गर्ने बेलामा हैन यो क्लेशको कारणले गर्दाखेरि नै हाम्रो मन गरौँ भइराखेको। अनि यो ध्यान भावनामा अभ्यस्त भएर आइसकेपछि क्लेशहरू बिस्तारै हटेर जान्छ। हटेर गयो भने अनि मन हलुका हुन्छ। मन हलुका भएको कारणले गर्दाखेरि शरीर पनि हलुका हुन्छ है। जस्तो कि यो भिजेको लुगा हैन, भिजेको लुगा गरौँ हुन्छ, सुकेको लुगा हल्का हुन्छ नि, त्यही भने जस्तै नै है। क्लेशले गर्दा क्लेशमा पनि ठिन मिद्द प्रमुख भएको अरू क्लेशहरू, त्यसले गर्दा गरौँ हुन्छ। जब त्यो हटेर जान्छ अनि शरीर मन हल्का हुन्छ अनि मनको प्रभाव शरीरमा परेर शरीर पनि हल्का हुन जान्छ। अनि अर्को काय मुडुटा चित्त मुडुटा। काय मुडुटा चैसिकको नरम हुने स्वभाव भएको काय मुडुटा चैसिक। चित्त मुडुटा चित्तको नरम हुने स्वभाव भएको चित्त मुडुटा चैसिक। यो एक जोड भयो। चैसिक नरम हुने स्वभाव रे है। अब यो अभिमान घमण्डी स्वभाव त्यस्तो भयो भने मन नरम हुन्छ हुँदैन नि है। यो घमण्ड गर्ने अभिमान प्रदान भएको क्लेशहरूलाई यहाँ चाहिँ भनिरहेको छ। यो अभिमान भयो भने कस्तो हुन्छ? नरम स्वभाव हुँदैन, ठिङ्ग परिरहेको हुन्छ नि है। अभिमान व्यक्तिहरू हेर्दा नै थाहा हुन्छ नि, नरम हुँदैन, ठिक भइरहेको हुन्छ, कहिले पनि टाउको झुकाउँदैन है। त्यस्तो अभिमान हटेर गयो भने अनि नरम हुन्छ अरे, नरम। त्यसैले यहाँ चाहिँ यो चैसिकलाई के हामीले सम्झनु पर्यो भन्दाखेरि अभिमान स्वभाव हटेर गयो भने चित्त चाहिँ नरम हुन्छ, कोमल हुन्छ, सभ्य भएर आउँछ। पनि ध्यान भावना अभ्यास गरेमा यो एकदम अभ्यास गर्ने बेलामा एकदम प्रकट भएर आउँछ। यो अर्को काय कमन्यता चित्त कमन्यता। काय कमन्यता भनेको चैसिकको काममा असल भाव नै लक्षण भएको कार्य कर्मण्यता चैसिक। चित्त कर्मण्यता चित्तको काममा असल भाव नै लक्षण भएको चित्त कर्मण्यता चैसिक भनेको मतलब चाहिँ यो काम कुरा गर्नको लागि हैन, असल भाव भनेको त्यसको लागि अनुकूल भएर जाने, केही चाहिँ गाह्रो महसुस नहुने
है त्यस्तोलाई भनेको यो दान गर्ने शील पालन गर्ने ध्यान भावना अभ्यास गर्ने इत्यादि कुशल कार्यमा चाहिँ अनुकूल हुने काम गर्न सक्ने जति गरे पनि गर्न सक्ने त्यस्तोलाई भनेको भनौँ न यो ध्यान भावना अभ्यास गर्ने बेलामा भए सुरुमा अभ्यास गर्ने बेला गाह्रो हुन्छ नि हैन गाह्रो हुन्छ तर अभ्यास गर्दै लग्यो भने पछि अभ्यस्त हुने बेलामा अनि 1 घण्टा भनेको कति पनि लामो जस्तो लाग्दैन सुरुमा बस्दाखेरि त्यो 1 घण्टाको समय भनेको कति चाहिँ लामो समय जस्तो ध्यान बस्नलाई एकदम गाह्रो भइरहेको हुन्छ त्यसैले बीचबीचमा आँखा खोलेर घडी हेर्ने त्यस्तो गर्छ नि तर ध्यान भावना अभ्यास गर्दै लग्यो भने अनि पछि ध्यानमा रमाइसकेपछि विशेष गरेर यो उदय ज्ञानमा पुगेको बेला भयो भने अनि ध्यान बस्ने कार्यमा एकदम निपुण भएर जान्छ अथवा यो ध्यान बस्ने काममा चाहिँ एकदम अनुकूल भएर जाने 1 घण्टा भनेको खाली 5 मिनेट जस्तो भएर जाने त्यो चाहिँ काय कर्मण्यता चित्त कर्मण्यता भएको हो है यो पनि एकदम महत्त्वपूर्ण गुण यो चाहिँ सिको अब यो चाहिँ के को विपरीत स्वभाव हुन्छ त भन्दाखेरि यो कामछन्द इत्यादि है कामछन्द इत्यादि कामछन्द भनेको पञ्चकाम गुणको चाहना गर्नेलाई भनेको हो त्यस्तै व्यापार ठिनमिद्द त्यस्तोलाई पञ्चनिवरण भनिन्छ नि कामछन्द व्यापार ठिनमिद्द उडच कुकुच अनि विचिकित्सा है अब यसमा चाहिँ भनौँ न काम गुणतिर आफ्नो मन गइरहेको बेलामा भए कुशल कर्म गर्न सक्दैन है काम गुणको चाहना गर्ने कामछन्द इत्यादि भयो भने कुशल कार्य गर्नमा चाहिँ हाम्रो मन जाँदैन त्यसैले चाहिँ यो निवर्ण धर्म चाहिँ यो विपरीत स्वभाव भयो निवर्ण धर्म हटेर गयो भने अनि काम कुशल कार्य गर्नमा चाहिँ सक्षम भएर आउँछ ल अर्को चाहिँ के भन्दाखेरि काय पागुण्यता चित्त पागुण्यता काय पागुण्यता भनेको चैसिकको प्रगुणता लक्षण भएको काय पागुण्यता अनि चित्त पागुण्यता भनेको चित्तको प्रगुणता लक्षण भएको चित्त पागुण्यता प्रगुणता लक्षण भएको भनेको यो एक प्रकारले यो चैसिक स्वस्थ हुने भनेको हो यो दक्ष हुने हैन प्रगुण भनेको दक्ष हुनेलाई भनेको अर्को शब्दमा कसैले स्वस्थ हुने भनेर पनि प्रयोग गरिरहेको छ चित्तको स्वस्थ हुने भाव उदाहरणको लागि चाहिँ यो रोग व्याधि रोगी व्यक्तिले हैन काम गर्न सक्दैन रोगी व्यक्तिले काम गर्न सक्दैन नि है त्यस्तै नै यो श्रद्धा भएन भने कुशल कार्य गर्न सक्दैन कुशल अश्रद्धा प्रदान भएको अकुशल धर्मले चित्त चैसिकलाई चाहिँ रोगी जस्तै बनाइदिन्छ अश्रद्धा प्रदान धर्ममा श्रद्धा भएन भने श्रद्धा नभएको व्यक्तिलाई चाहिँ रोगी जस्तै बनाइदिन्छ अरे है पागुण्यता भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि चित्त चैसिक धर्मलाई चाहिँ यसले स्वस्थ बनाइदिन्छ दक्ष बनाइदिन्छ त्यसैले जुनसुकै प्रकारको कुशल कार्य गर्नको लागि पनि त्यो तयार हुन्छ पागुण्यताले चाहिँ के गर्ने भयो त भन्दाखेरि चित्त चैसिकलाई अस्वस्थ रोगी गर्ने अश्रद्धा प्रदान भएको अकुशल क्लेशलाई दमन गरेर आरोग्य गरिदिन्छ स्वस्थ गरिदिन्छ है अर्को कायो जुकटा चित्तो जुकटा कायो जुकटा भनेको चैसिकको सोझो हुने स्वभाव भएको काय रिजुकटा चैसिक चित्तो जुकटा भनेको चित्तको सोझो हुने स्वभाव भएको चित्त रिजुकटा चैसिक काय उजुकटा भनेर यहाँ चाहिँ हामीले परिच्छेद गर्नुपर्छ काय उजुकटा चित्त उजुकटा काय भनेको चैसिक भयो उजुकटा भनेको रिजु भनेको सिद्धा हुनेलाई भनेको सोझो हुने चित्त पनि सोझो हुने है अब हाम्रो मन चाहिँ यो
सोझोको विपरीत के हुन्छ बाङ्गो किन हुन्छ त भन्दाखेरि यो माया र साथेय भयो भने चित्त चैसिकहरू बाङ्गो हुन जान्छ अरे माया र साथेय माया भनेको के त भन्दाखेरि आफ्नो दोषलाई हैन अरूले थाहा नपाउने गरी छोप्ने स्वभावलाई माया भनिन्छ हामीले चाहिँ अब माया भन्ने कुरा चाहिँ राम्रो जस्तो गरेर है रत्न माया भनेर माया माया पछाडि राखेर नाम दिने चलन छ वास्तवमा मायाको अर्थ पाली भाषाबाट राम्रो छैन अब यहाँ चाहिँ हैन आफ्नो दोषलाई चाहिँ छोप्ने स्वभावलाई माया भनिन्छ है अनर्थ हुने काम गरेर हैन अगाडि मात्र अर्थ वहन गरे जस्तै देखाउने भयो आफ्नो कर्तव्य पालन नगरिकन अब यो भनौँ न सुपरिवेक्षक अथवा मालिक आउने बेलामा चाहिँ खुब काम गरे जस्तो गरेर देखाउने त्यस्तो कुराहरू पर्न आउँछ यहाँ है आफूले नराम्रो काम गरे पनि त्यसलाई चाहिँ छोपिदिने स्वभाव अनि साथेय भनेको चाहिँ आफूसँग नभएको गुणलाई पनि भएको जस्तो गर्ने स्वभाव शील नभएको दुशील भएर पनि सदाचारी भए जस्तो एकदम शीलले सम्पन्न जस्तो गरेर देखाउने भयो अनि यो दुर्जन भए पनि सज्जन जस्तो देखाउने त्यस्तोलाई चाहिँ साथेय भनेर भनिन्छ अनि त्यो स्वभाव भयो भने मान्छे बाङ्गो हुन्छ यो काय रिजुकता चित्त रिजुकताले त्यो स्वभावलाई चाहिँ हटाइदिन्छ यसरी यति भए पुग्छ हामीले यति बुझे पुग्छ है यो भयो चाहिँ के शोभन साधारण चैसिक 19 वटा सबै शोभन चित्तहरूमा मिल्ने चैसिक भयो समान रूपले मिल्ने चैसिक 19 वटा अब त्यसपछि चाहिँ विरटी चैसिक 3 वटा विरटी चैसिक 3 वटा भनेको सम्मा वाचा सम्मा कमन्टो सम्मा आजीवो चेटी तिसो विरटियो नाम सम्मा वाचा यहाँ अर्थ अलग अलग मैले छुट्याएर यहाँ दिइरहेको छु जीविकोपार्जनको कारण नभएको मिर्सावाद आदि वची दुश्चरित्र 4 वटाबाट अलग भइरहेको सम्यक वचन चैसिक अनि सम्मा कमन्ट भनेको यहाँ पनि यो विशेषण राखिदिनु पर्छ है जीविकोपार्जनको कारण नभएको प्राणा टिपाटा आदि काय दुश्चरित्र 3 वटाबाट अलग भइरहेको सम्यक कर्मान्त चैसिक सम्मा जीविकोपार्जनको कारण भइरहेको वची दुश्चरित्र 4 वटा र काय दुश्चरित्र 3 वटाबाट अलग भइरहेको सम्मा आजीविका चैसिक भनेर यो 3टा चैसिकलाई चाहिँ विरटी चैसिक भनेर भनिन्छ अब यहाँ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हैन यो जीविकोपार्जनको कारण नभएको भनेर किन भनिरहेको त भन्दाखेरि पछि यो 3 नम्बरमा जीविकोपार्जनको कारण भइरहेको भनेर छ नि है त्यसबाट छुट्याउनको लागि यहाँ भनेको भयो जीविका चलाउनेसँग सम्बन्ध नभएको अब जो कोही व्यक्तिले पनि आफ्नो जीविका चलाउनको लागि कुनै न कुनै काम गर्नुपर्छ चाहे व्यापार होस् चाहे सरकारी सेवाको काम चाहे कृषिको काम चाहे ज्यामीको काम एउटा काम गरिरहेको हुन्छ त्यो गर्ने बेलामा हैन गर्ने बेलामा सँग सम्बन्ध भएको भए यहाँ तलसम्म आजीवसँग यो सम्बन्धित हुन आउँछ तर यो जीविकोपार्जनसँग सम्बन्ध नभएको झुटो कुरा बोल्ने हैन झुटो कुरा बोल्ने जुगली कुरा अनि कडा वचन बोल्ने भयो व्यर्थ कुरा गर्ने मुसावादा पिसुन वाचा फरुस वाचा सम्पपलाप वाचा भनेर यो 4 वटा यहाँ आउँछ नि यो आदिबाट 3 ताक लिनु पर्ने हुन्छ झुट कुरा बोल्ने बेलामा त्यतिकै बोल्ने यो जीविका चलाउनेसँग सम्बन्ध छैन कुनै व्यक्तिहरूले चाहिँ अब आफ्नो जीविका चलाउनको लागि नै झुट कुरा बोलिरहेको हुन्छ तर यो चाहिँ झुट कुरा बोलेको त्यो जीविका चलाउनेसँग सम्बन्ध नभइकन बोल्ने
असत्यलाई सत्य भनेर, नदेखेकोलाई देखेको, देखेकोलाई नदेखेको, हैन, आफूले थाहा नपाएकोलाई थाहा पाएको, थाहा पाएकोलाई थाहा नपाएको भनेर त्यसरी झुटो कुरा बोल्ने, यो चाहिँ यस्तोबाट अलग हुने चाहिँ सम्मा वाचा भयो है। अनि सम्मा कमण्ड भनेको प्राणातिपात आदि काय दुश्चरित्र तीनवटाबाट अलग भइरहेको सम्यक कर्माण्ड। कसै कसैले चाहिँ अब प्राणी हिंसा गरेर जीविका चलाउनेहरू छन् नि, हैन, चोरेर जीविका अर्काको चोरेर लुटेर जीविका चलाउनेहरू छन्। तर यो जीविका चलाउनेसँग सम्बन्धित होइन। लामखुट्टेलाई मारेर जीविका चलाउनेहरू छ, लामखुट्टेलाई मारेर त जीविका चलाउन मिल्दैन नि। यो चाहिँ के भयो, जीवकोपार्जनसँग सम्बन्ध नभएको भन्छ है। यो प्राणी हिंसा, जीविकोपार्जनसँग सम्बन्ध नभएको प्राणी हिंसा आदि काय दुश्चरित्र तीनवटाबाट अलग भइरहेको सम्यक कर्माण्ड चाहिँ। अब भनौँ न, होइन, लामखुट्टेले टोक्न आयो, टोकेको बेलामा, टोक्नै लागेको बेलामा मैले त सील पालन गरिरहेको, प्राणी हिंसा गर्नु हुँदैन भनेर अलग भयो भने त्यो सम्यक कर्माण्ड भयो। बुझ्नुभयो है। कसैको केही राम्रो चिज देखेर लिन रहेको बेलामा अर्काको लिनु हुँदैन, त्यस्तो लियो भने पाप लाग्छ, मेरो शिर बिग्रन्छ भनेर पछि हट्यो, त्यो चोरी कर्म गर्नुबाट अलग भयो भने त्यो सम्यक कर्माण्ड हुन्छ। त्यो जीविका चलाउनसँग सम्बन्ध नभएको। अनि सम्मा आजीवमा चाहिँ जीवकोपार्जनको कारण भइरहेको ओची दुश्चरित्र 4वटा, काय दुश्चरित्र 3वटाबाट अलग भइरहेको सम्यक आजीविका चाहिँ सिक्रे। अब यो सम्यक आजीविकामा चाहिँ जीविका चलाउनेसँगै सम्बन्ध भएको है। झुट कुरा गरेर कुनै व्यक्तिहरूले, होइन, अब यो मुद्दाहरू उसमा नि अदालतमा झुटो साक्षी बस्ने बेलामा झुटो बोल्ने, त्यस्तो गर्छ नि है। त्यस्तो गरेर जीविका चलायो भने त्यो जीवको उपार्जनसँग सम्बन्ध भएको ओची दुश्चरित्र हुन जान्छ। त्यस्तै प्राणीहरूलाई मारेर, हैन, कुकुराहरू मार्ने, भैँसी मारेर त्यो बेचेर जीविका चलायो भने त्यो जीवकोपार्जन कारण भयो। जीवकोपार्जनको कारण भएको काय दुश्चरित्र भयो। त्यस्तोबाट अलग हुनेलाई चाहिँ सम्यक आजीविका चाहिँ भनिन्छ है। त्यस्तो नराम्रो दुश्चरित्र पाप कर्मबाट अलग भएर जीवकोपार्जन गर्नलाई सम्यक आजीविका भनिन्छ। यो भयो विरति चैसिक 3वटा। अब अप्रमाण चैसिक 2वटा र प्रज्ञेन्द्रिय चैसिक। करुणा मुदिता अपमन्यायो नामाति सब्बथापि पञ्चेन्द्रियेण सद्दिङ पञ्चविंशति मे चेतसिका शोभनाति वेदितव्या। यो अप्रमाण चैसिक। अप्रमाण भनेकै प्रमाण नभएको, सीमाविहीन, यति उति भनेर प्रमाण नभएकोलाई अप्रमाण भनेर भनिन्छ है। अप्रमाण सत्व प्राणीहरूलाई, होइन, यति उति भने सीमाविहीन अप्रमाण सत्व प्राणीहरूलाई आरमण गर्ने यो करुणा र मुदिता चैसिकलाई अपमन्य चैसिक भनेर भनिन्छ। अब यहाँ हेर्नुहोस्, करुणा केलाई भनिन्छ भन्दाखेरि सीमाविहीन भइरहेको दुखित सत्व प्रज्ञप्तिलाई आरमण गरी करुणा भाव जगाउने करुणा चैसिक। अब यहाँ दुखित सत्व प्राणी है। सत्व प्राणी कस्तो हुनुपर्छ? दुःख भइरहेकाहरू, दुःख कष्ट भोगिरहेका सत्व प्राणीहरू देखेर, होइन, दया राख्नु, अनुकम्पा राख्नु, सहानुभूति राख्नु है।
त्यो चाहिँ जुन दुःख भइरहेको त्यो दुःखबाट मुक्त गरिदिने इच्छा हुनुलाई नै करुणा भनेर भनिन्छ। यो करुणाको ठ्याक्क अर्थ हो भने के हो भन्दाखेरि अरूको दुःख देखेर मन हृदय कम्प हुने स्वभावलाई करुणा भनिन्छ है। हृदय कम्प हुने स्वभाव, अरूको दुःख देखेर टिकटिकै हेरेर नबसिकन, टिकटिकै कुनै मान्छेहरू तमासा हेरिरहेको हुन्छ नि अरूको दुःख हुने बेलामा, त्यसरी चाहिँ नबसिकन उसलाई चाहिँ दुःखबाट मुक्त गरिदिने है, कसरी चाहिँ त्यो दुःखबाट मुक्त होला भनेर यो सहयोग गर्ने भाव त्यसमा चाहिँ उत्पन्न भएर आउँछ। खालि इच्छा हुने मात्र होइन कि त्यो दुःखबाट मुक्त गर्नको लागि उसले उपाय पनि खोज्छ अनि सके दुःखबाट मुक्त पनि गरिदिन्छ। अब भनौँ न होइन, आफ्नो अगाडि केही कुनै प्रकारको एक्सिडेन्ट त्यस्तो भयो भने, दुर्घटना भयो भने त्यसलाई दया राखेर हस्पिटल पुर्याइदिने है। जस्तै बाढी पीडित व्यक्तिहरूलाई चाहिँ अब सहयोग, दुःखबाट मुक्त होस् भन्ने कामना गरेर यस्तो दुःख जुन चाहिँ भइरहेको दुःख हो त्यसलाई मुक्त गर्नको लागि सहयोग गर्न जाने, त्यो सबै यो करुणा हो है। तर चाहिँ हाम्रो चाहिँ कहिलेकाहीँ कन्फ्युज हुन सक्छ, मान्छेहरूले करुणा हो कि शोक हो भनेर छुट्याउन नसक्न पनि सक्छ। अर्काको दुःख देखेर चाहिँ होइन आफू पनि दुखी हुनेलाई भनेको होइन, कुनै चाहिँ अर्काको दुःखको कुरा सुनेर आँखामा आँसु झार्ने त्यस्तो पनि हुन्छ है। अनि मनमा डा हुने, शोक हुनेलाई चाहिँ करुणा भनिँदैन। यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसलाई त दोर्मनस्य वेदना भनिन्छ, मानसिक दुःख भनिन्छ। करुणा भनेको त के हो? कुशल धर्म हो नि। त्यसैले कुशल धर्म भएकोले त्यसमा चाहिँ शोक आदि चाहिँ यो शोक आदि क्लेश चाहिँ उत्पन्न हुँदैन है। यो करुणा राख्ने बेलामा हामीले चाहिँ शुद्ध रूपले राख्न जानुपर्छ। अर्काको दुःखमा दुखी हुने भनेको होइन यो करुणा भनेको, दुखी हुने होइन, त्यो दुःखबाट मुक्त गर्नको लागि इच्छा कामना हुनेलाई करुणा भनिन्छ। त्यो चाहिँ हामीले राम्ररी बुझ्नुपर्छ। कहिलेकाहीँ करुणा राख्ने भनेर चाहिँ शोकमा डुबिराखेको पनि हुन सक्छ है। ल यो भयो। अब अर्को चाहिँ मुदिता, परिधि रहित भइरहेका सुखित सत्व प्रज्ञप्तिलाई आरमण गरी खुसी हुने मुदिता चाहिँ सिक। मुदिता चाहिँ के हो? अर्काको उन्नति प्रगति देखेर चाहिँ खुसी हुने। ईर्ष्याको ठ्याक्क विपरीत स्वभाव है। ईर्ष्याको विपरीत स्वभाव, ईर्ष्या भनेको के हो? अर्काको गुण, धन सम्पत्ति, रूप, लावण्य, यश, कीर्ति, त्यस्तै अर्काको उन्नति प्रगति भएर सुख भएको देख्न नसक्ने, त्यो ईर्ष्या भयो। मुदिता चाहिँ ठिक्क विपरीत, अर्काको सुख भएको देखेर, उन्नति प्रगति भएको देखेर प्रसन्न हुने, हर्ष हुने, सुखी हुने, खुसी हुने स्वभावलाई चाहिँ मुदिता भनिन्छ है। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अर्को प्रज्ञेन्द्रिय चैतसिक। प्रज्ञेन्द्रिय चैतसिक भनेको यो प्रज्ञा ज्ञानलाई नै भनेको हो। सम्पूर्ण अनित्य आदि आकार प्रकारले यथार्थ जान्न सक्ने, त्यसरी जान्नुमा अधिकार लिने प्रज्ञेन्द्रिय भनिने, प्रज्ञेन्द्रिय भनिने चैतसिक भनेको हो। ल प्रज्ञेन्द्रिय वाक्य पुरा भयो। प्रज्ञेन्द्रिय चैतसिक भनेको भयो है, अमोह चैतसिक। सम्पूर्ण अनित्य आदि आकार प्रकारले यथार्थ जान्न सक्ने, त्यसरी जान्नुमा अधिकार दिने प्रज्ञेन्द्रिय भनिने अमोह चैतसिक। अब यो चाहिँ ठ्याक्क मोहको विपरीत स्वभाव भएको चैतसिक भयो। पञ्चेन्द्रियमा पञ्या र इन्द्रिय भनेर दुईटा शब्द मिलेर बनेको छ। अनि पञ्यामा पनि फेरि प र न्या धातु दुईटा मिलेको। प भनेको प्रकार प्रकारले,
अनि न्या भनेको चाहिँ थाहा पाउनु, प्रकार प्रकारले थाहा पाउनु। त्यो प्रकार प्रकार भनेको के हो त भन्दाखेरि अनित्य आदि, अनित्य दुःख अनात्मा भनेर चाहिँ थाहा पाउनुलाई प्रज्ञा भनिन्छ। अब यो अलि माथिल्लो स्तरको प्रज्ञा भयो। प्रज्ञा भनेको ठिक बेठिक छुट्याउने, हैन, राम्रो नराम्रो, ठिक बेठिक, उचित अनुचित, फाइदा बेफाइदा त्यस्तो छुट्याउन सक्ने पनि प्रज्ञा हो। अब यो माथिल्लो स्तरमा यो विपश्यना ध्यान भावना अभ्यास गर्यो भने अनित्य दुःख अनात्मा थाहा पाउने यो प्रज्ञा है। यति मात्र पनि हैन, फेरि त्यो भन्दा पनि माथिको प्रज्ञाहरू पनि छन् हैन। चतुरार्य सत्यलाई थाहा पाउने प्रज्ञा भनेर। अनि इन्द्रिय भनेको चाहिँ अधिकार जमाउने, गभर्निङ पावर भएको प्रज्ञालाई पञ्चेन्द्रिय भनिन्छ। त्यसले जान्नु बुझ्नुमा अधिकार लिनेलाई चाहिँ प्रज्ञेन्द्रिय भनिन्छ। अरे यो प्रज्ञेन्द्रिय भनेको अमोचैसिक हो है। प्रज्ञा, पञ्ञा भनेको प्रज्ञा भयो, विद्या भनेको विद्या, विद्या प्रज्ञालाई विद्या पनि भनिन्छ। मोहलाई पाली भाषामा के भनिन्छ? अर्को एउटा शब्द अविद्या भनिन्छ है। अविद्या, मोहलाई अविद्या भनिन्छ भने प्रज्ञालाई विद्या, विद्या भनिन्छ। प्रज्ञालाई ज्ञान पनि भनिन्छ पाली भाषामा, ज्ञान। अनि सम्मा दृष्टि, सम्यक दृष्टि, सही धारणा भनेर पनि भनिन्छ है। यसरी यो चाहिँ प्रज्ञेन्द्रिय भयो। यो अविद्याले अथवा मोहले हैन विषय वस्तुको वास्तविक स्वभाव, यथार्थ स्वभावलाई छोपिदिन्छ। त्यसैले अविद्या भनेको अन्धकार समान हो। प्रज्ञाले विषय वस्तुको यथार्थ स्वभावलाई उघारेर देखाउँछ। त्यसैले प्रज्ञा भनेको प्रदीप अथवा प्रकाश समान हो। त्यही भएर भगवान बुद्धले नट्ठी पञ्ञा समा आभा भनेर आज्ञाउनु भएको छ। अर्थात् यो प्रज्ञा समान चाहिँ प्रकाश अर्को छैन है। प्रज्ञा समान प्रकाश अर्को छैन भनेर आज्ञाउनु भएको भयो। त्यसैले यहाँ तपाईहरुले के बुझ्नु पर्यो? प्रज्ञा भनेको यो यथार्थ रूपले जान्ने, जस्तो छ त्यस्तै यो नाम रूप धर्महरू अनित्य दुःख अनात्मा भनेर थाहा पाउने स्वभाव है। स्वभावलाई प्रज्ञा भनेर भनिन्छ। अनि त्यसरी जान्नुमा बुझ्नुमा अधिकार लिने भएकोले चाहिँ प्रज्ञेन्द्रिय भनेर भनेको हो। अनि यो प्रज्ञेन्द्रिय भनेको अमोचैसिक नै हो भनेर बुझ्नु पर्यो। ल यति भयो भने हाम्रो सोबनचैसिक जम्मा कतिवटा भयो? 25 वटा है। सोबन साधारण चैसिक 19 वटा, अनि विरटी चैसिक 3 वटा भयो। त्यसपछि अप्रमाण चैसिक 2 वटा, प्रज्ञेन्द्रिय एउटा गरेर जम्मा कतिवटा भयो? 25 वटा। अब चैसिकहरू 52 वटा हाम्रो सकियो। चैसिकको बारेमा बुझ्नु भयो? केही प्रश्न छ भने सोध्नु भयो नि हुन्छ। बुझ्नु भयो? केही प्रश्न छ भने सोध्नु भयो नि हुन्छ। बुझ्यो गुरुमा है। यो सोबन चैसिक छ नि, सोबन चैसिकहरू हैन, सबै सोबन चैसिकमा मिल्छ। सोबन चैसिक 25 वटा हैन, सोबन चित्तहरू 49 वटामा मिल्ने चैसिक भयो। अनि त्यो 49 वटामा मिल्छ भने पनि यो श्रद्धादेखि यो 19 नम्बरसम्म हैन, यो 19 नम्बरसम्म यो चित्तु जुगटा यो चाहिँ सबै शोभन चित्तहरूसँग समान रूपले मिल्छ। त्यही भएर शोभन साधारण चैसिक भनेको भयो है। अनि सम्मा वाचा कमन्ता आजीविका पनि नमिल्ने हैन, मिल्छ। तर मिले पनि एकैचोटि मिल्दैन यो है। भनौँ न अब झुट कुरा बोल्नुबाट अलग्ग भएको बेलामा
समाकमण्ट समावाचा चैसिक मिल्छ भने समाकमण्ट र समा आजीविका मिल्दैन है। प्राणी हिंसा गर्नुबाट अलग्ग हुने बेलामा समाकमण्ट मिल्छ भने समावाचा र समा आजीव मिल्दैन। त्यसरी सबै एकैचोटि मिल्ने होइन यिनीहरू है। शोभन चैसिकमा मिल्छ भने तापनि एकैचोटि चाहिँ मिल्दैन, अलग अलग भएर मिल्छ। अनि करुणा मुदिता पनि त्यस्तै, सटो प्राणीहरूप्रति दया माया राख्ने बेलामा करुणा मिल्छ भने हैन मुदिता मिल्दैन। अब दुखित सटो प्राणीलाई हेरेर मुदिता त उत्पन्न हुँदैन नि, खुसी त हुँदैन नि, त्यसैले त्यो बेला मुदिता उत्पन्न हुँदैन। त्यस्तै सुखित सटो प्राणीहरूलाई आर्मन गरेर अर्काको उन्नति प्रगतिलाई देखेर खुसी हुने बेलामा करुणा उत्पन्न हुँदैन। त्यसैले यो पनि अलग अलग नै उत्पन्न हुन्छ है। पञ्चेन्द्रिय चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ज्ञानले युक्त भएको चित्तमा मात्र यो पञ्चेन्द्रिय मिल्छ है। ज्ञान भएन भने मिल्दैन। ज्ञान सम्प्रयुक्त चित्तमा मात्र मिल्छ, ज्ञान विप्रयुक्तमा मिल्दैन सिधा पनि भने यसरी। ल त्यसो भए आज यति नै गरौँ, अनि पछि चाहिँ अब संप्रयोग नयाँ भनेर हामीले पढ्नुपर्छ। यी चैसिकहरू कतिवटा चित्तमा मिल्छ भनेर विस्तृत रूपले अब पढ्नुपर्छ। यसरी यो अधिमोक्ष चाहिँ अब कस्तो भन्दाखेरि चाहे मिथ्या होस् सही गलत त्यो केही छुट्याउँदैन, उसले खाली निर्णय मात्र गर्ने यही हो भनेर त्यस्तो है। अनि अरू चैसिकमा पनि त्यस्तै यो छ नि। अब टेकु जस्तो चैसिक भन्यो भने भट्कन लागेको घरमा टेवा दिन्छ नि होइन, टेवा दिन्छ नि, त्यो टेवा जस्तो चैसिक भन्यो भने वीर्य चैसिक है। अनि कमलको फुल जस्तो चैसिक हिलोमा नटासिने गरिकन फुलिरहेको छ नि होइन। आज मात्रै पढाएको नि त्यो आज मात्र पढाएको नि। अल्लो अब त्यो चाहिँ हामीले बुझ्नुपर्छ है। लाहा अथवा गम जस्तै टासिने स्वभाव भएको चैसिकसँग मिल्ने चित्तहरूको स्वरूप लेख्नुहोस् भने त्यसरी सोध्न सक्छ। एकैचोटि लोभ चैसिकसँग मिल्ने नभनिकन लाहा अथवा गम जस्तै टाँसिने स्वभाव भएको चैसिक त्यस्तो सोध्यो भने अरे खान पाइराख्ला है। अनि हावा नचलेको ठाउँमा बलिरहेको दियो जस्तो चैसिक भन्यो भने दियो हावा नचलेको ठाउँमा बलिरहेको दियो जस्तै स्थिर हुने चैसिक। ल स्थिर भन्ने शब्द थपिदिए एकाग्रता चैसिक है। ढोकाको फ्रेम जस्तो चैसिक भन्यो भने अधिमोक्ष, ढोकाको खापा जस्तो भन्यो भने विचिकित्सा। अनि भट्किन लागेको घरलाई होइन काठको ठाम के भन्छ खम्बा टेकु भन्छ नि। नेवाली टेकु होला नेवा भ्याठेछ होला हो टेको रायो जे गएछ टेको है। टेको जस्तो चैसिक भन्यो भने अनि राजाको प्रिय पात्र जस्तो चैसिक भन्यो भने नि वितर्क अनि फक्रिएको कमलको फुल जस्तै मनलाई प्रफुल्ल गरिदिने चैसिक प्रीति हो गुरुमा। एकदम ठिक। फिटकिरी जस्तो चैसिक आज मात्र पढेको। काय जुकटा हो गुरुमा। श्रद्धा होइन अघि भर्खर पढेको श्रद्धा फिटकिरी जस्तो नि। अनि राजाको भण्डारे जस्तो चैसिक चैसिक। यो चाहिँ उदाहरणहरू सम्झनु पर्छ है। हिलोबाट अलग्ग भएको कमलको फुल जस्तो चैसिक
अमोह अलोभ ए नटासिने भयो नि हैन अनि चन्द्रमा जस्तै शिष्ट सौम्य विनम्र स्वभाव भएको चाहिँ सिख अडोस त्यो चाहिँ बुझ्नुपर्छ है त्यो सम्झनु पर्छ उदाहरणहरू ल भयो ल आजलाई यति नै गरौँ गुरुमा हजुर कुनै छौ वचने अकुशल चेत सिके वचिस मोह अहिरिकले अनटप्य चाहिँ हो सोंगु दण्डित पट्टानुवाद भए भए यो बारे एउटा अटानुवाद भयो परानुवाद भयो दण्ड भयो ए दण्ड दुर्गति भयो सोंगु केङ्गु केङ्गु 4 नम्बर छु गुरुमा खैटा ठमा ढोसारो पनि एउटा परानुवाद भयो मेपिसँग चाहिँ आरोप लगाइयो अथवा यो ल दण्ड भयो दण्ड सजाय भगे यामालियो दुर्गति भयो दुर्गति पतन भयो ल 61 मिनट ठुले याने